कैलालीको गेटामा शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनको माग गर्दै हिजो सुदूरपश्चिम प्रदेश सभा घेराउ गरिएको थियो। विश्वविद्यालय स्थापनार्थ संघर्ष समितिले प्रदेश सभाको प्रवेशद्वारमा प्रदर्शन सहित घेराउ गरेको हो। उनीहरूले हिजो प्रदेश सभा सदस्यहरूलाई सभामा प्रवेशमा निषेध गर्ने कार्यक्रम रहेको थियो, तर प्रदेश सभाका सदस्यहरू आन्दोलनकारी जम्मा नहुँदै प्रदेश सभामा प्रवेश गरेका थिए। कैलालीको गेटामा शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनको माग गर्दै संघर्षमा रहेका आन्दोलनकारीहरूले गर्मीमा पनि प्रदेश सभाको प्रवेशद्वारमा प्रदर्शन गरेका हुन्। शहीद दशरथचन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनार्थ संघर्ष समितिका संयोजक लोकराज पाण्डे आगोले प्रदेश सभा अगाडि धरना तथा घेराउ गरिएको बताएका थिए। सोमबार मात्र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले गेटामा विश्वविद्यालय र अस्पताल सञ्चालनका लागि 1 अर्ब 15 करोड विनियोजन गरिएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि विश्वविद्यालय सञ्चालनका लागि ऐन निर्माणको चरणमा रहेको बताएका छन्। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुदूरपश्चिम प्रदेश सभाको हिजोको बैठक बहिष्कार गरेको छ। एमाले गेटामा शहीद दशरथचन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनाको सन्दर्भमा सुदूरपश्चिम प्रदेश सरकारले आफ्नो धारणा सहित मन्त्री परिषद बैठकबाट निर्णय गर्नुपर्ने माग गर्दै बैठक बहिष्कार गरेको थियो। साथै एमाले विश्वविद्यालय सञ्चालनको माग सहित विगत केही दिनदेखि भइरहेको आन्दोलन प्रति समेत सरकारको धारणा माग गरेको छ। प्रमुख प्रतिपक्षी दल एमाले बैठक बहिष्कार गरेपछि प्रदेश सभाको बैठक 1 घण्टाको लागि स्थगित भएको थियो। यसअघि प्रतिपक्षी दल राप्रपाका प्रदेश सभा सदस्य खेमादेवी विष्टले पनि प्रदेश सभा बैठक बहिष्कार गरेकी थिइन्।